नमस्कार, सिक्किम क्रॉनिकल क्रॉनिकल में तपाईलाई स्वागत छ। अहिले हामीसँग हुनुहुन्छ हाम्रो सिक्किम पार्टी का पार्टी के अध्यक्ष डाक्टर बीना बस्नेत। हामीसँग आज किन हुनुहुन्छ भने सिक्किम में अहिले जुन प्रकारले COVID-19 का केसेसहरु बढिरहेको छ, मृत्यु दरहरु बढिरहेको छ, यसमाथि उहाँले केही सुझाव राख्ने जमर्को खस्नु भएको छ र कस्तो प्रकारको सुझावहरु अवेयरनेसहरु उहाँ आफ्नो पार्टीको पक्षबाट दिन चाहनुहुन्छ, हामी उहाँसँग केही कुराकानी गर्नेछौं। म्याम, तपाईलाई स्वागत छ सिक्किम क्रॉनिकलमा है। तपाईले तपाईको पार्टीको पक्षबाट केही सुझाव राख्ने जमर्को कस्नु भएको छ, विशेष गरी अहिलेको यो पेन्डेमिक सिचुएसनलाई लिएर, किनभने देशमा विश्वमा नै यो अहिलेको एउटा भयावह स्थिति सिर्जना भएको छ है। तपाई एकजना पार्टीको प्रेसिडेन्ट मात्र नभएर डाक्टर पनि हुनुहुन्छ है, कस्तो हेरेर के देखिरहनु भएको छ तपाईले, कस्तो स्थिति सिक्किममा भइरहेको छ, के भन्न चाहनुहुन्छ? नमस्ते, सिक्किम क्रॉनिकल हेरिरहनु भएका सबै सिक्किमेवासीलाई मेरोबाट हार्दिक अभिनन्दन। र सिक्किममा आजको अवस्था सबैलाई थाहा नै भएको कुरा हो, सिक्किममा मात्र नभएर देशभरि यो सबैपट्टि नै आज अब महामारी छ बिमारको है। अनि तर सिक्किममा के छ भन्दाखेरि चाहिँ आज हामीलाई किन मलाई आज व्यक्तिगत रूपमा आएर आज यहाँ अगाडि बोल्नु कर लायक छ भन्दाखेरि, जुन चाहिँ स्थिति सृजना हुनबाट हामीले रोक्न सक्थ्यौँ है। सुरुमा जब फर्स्ट टाइम पेन्डेमिकले जब सिक्किमलाई हिट गर्यो तब हामीले धेरै सजेसन्सहरू होइन, एज अ प्रोफेसनली म एज अ डक्टर पनि र एउटा पार्टीगत रूपमा एउटा त्यसको धर्म निभाउँदै पनि हामीले धेरै सजेसन्स, आज तपाईँले देख्नुभयो भने हामीले धेरै सजेसन्स अन सजेसन्स हामीले दिएका थियौँ है। हामीले मोस्टली फोकस गरेका थियौँ कि इन्फ्रास्ट्रक्चर, अब फर्स्टमा हामीले पेन्डेमिक जहिले पनि हुँदा हेल्थ चाहिँ एउटा रेजिलियन्ट हेल्थले हेल्थ सिस्टम चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो र त्यो पहिला थिएन भने त्यसलाई कसरी स्ट्रेन्थन गर्ने र प्रिपेयर्ड हुने, फर्स्ट पेन्डेमिक जहिले पनि प्रिपेयर्डनेसमा आउँछ र हामीले के प्रकारले हामीले अगाडि बढ्नुपर्ने हो। इन्फ्रास्ट्रक्चर साथसाथै तपाईँको म्यान पावर धेरै इम्पोर्टेन्ट हुन्छ, किनभने इन्फ्रास्ट्रक्चर भएर म्यान पावर छैन भने त्यो केही पनि त्यसले कुनै फाइदा दिँदैन। र हामीले सुरुमै एउटा इन्फ्रास्ट्रक्चर र म्यान पावर एकदमै रोबस्ट वेमा हामीले कसरी सिस्टमेटिक म्यानरमा हामीले रिक्रुटमेन्ट गर्ने, कस्तो पाराले हामीले डक्टर्स नर्सेस है जति पनि मेडिकल प्यारामेडिकल स्टाफहरू जो हेल्थ वर्कर्सको चाहिँ एकदमै बेसी रिक्रुटमेन्ट हुनुपर्ने हो, किनभने पेसेन्ट र आज चाहिँ पेसेन्ट र हेल्थ वर्करको रेसियो एकदमै त्यसमा कम्ती हेल्थ वर्कर र पेसेन्ट धेरै भएको यो सिचुएसन छ है। अन्त यो उहाँहरूले गर्नुपर्ने हो र आज हामीले हेऱ्यौँ भने 4-5 पल्ट चाहिँ हामीले यो रिक्रुटमेन्ट प्रोसेस चाहिँ एकदमै व्यापक रूपमा यो गर्नुपर्ने हुन्छ, रोल आउट गर्नुपर्ने हुन्छ भनेर हामीले भन्यौँ। त्यसमा के भयो भन्दाखेरि चाहिँ त्यो एकदमै स्लो आई थिङ्क स्ल्याग प्रोसेसमा गयो है। त्यसमा पनि के भयो भने आजको दिन तपाईँको एक्सटेन्सन्स होइन, तपाईँको यो सेक्रेटरी एडिसनल यो खालके पोस्टहरूमा यति बेसी तपाईँहरूले देख्नुभएको चिठी, पेन्डेमिकको समयमा पनि त्यस्तो पोस्टहरूमा रिक्रुटमेन्ट भयो जहाँनिर कति धनराशि होइन एउटा स्टेटको पैसाबाट यस्तो यस्तो सिटमा पोजिसनमा जहाँनिर त्यसको अहिले कुनै समयमा जरुरतै थिएन, त्यस्तो चिजतिर चाहिँ म्यान पावर या त्यस्तो चिजमा जाँदै गयो। वेरस हेल्थमा जुन चाहिँ प्रायोरिटी दिनुपर्नेमा चाहिँ त्यहाँनिर रिक्रुटमेन्ट भएन। आज तपाईँले हेर्नुभयो भने हामीलाई फोन आउँछ है, कति Grade 3-4 कति महिनादेखि उहाँहरूले जो हस्पिटलमा एउटा कोभिडमा सेवा पुऱ्याउनु भएको छ उहाँहरूको स्यालेरीहरू आइपुगेको छैन र आज कसैलाई चाहिँ उफ्रीमाथि थुप्रै छ एक्सटेन्सन्स अन एक्सटेन्सन्स, वेरस जहाँ पुग्नुपर्ने आज उहाँहरूलाई खानुमा पनि हम्मे परेको आजको सिचुएसन छ सिक्किममा। र यो डिस्प्यारिटी अन लाइक कुन चाहिँ ग्राउन्ड्समा चाहिँ यहाँनिर जुन चाहिँ प्रायोरिटी दिनुपर्ने सिक्किममा चिजहरूमा प्रायोरिटी छैन। तपाईँको हामीले यो जुन चाहिँ भन्नुभयो हेल्थ वर्कर जुन चाहिँ अब हाम्रै साथीभाइबाट पनि फोन आउँछ, डक्टर्स नर्सेस प्यारामेडिकलको जति एउटा स्थिति छ नि आज कस्तो स्थिति सृजना भयो भन्दा आज पेसेन्ट र डक्टर या अरू हेल्थ वर्करको बिचमा भिडन्त हुँदैछ नि त, किन भन्दाखेरि चाहिँ कम्ती डक्टर म्यान पावर उहाँहरू पनि एउटा सेचुरेसनको पोइन्टमा पुगिसक्दा है, जहाँ चाहिँ अब कतिवटा पोस्टमा चाहिँ यस्तो रिक्रुटमेन्ट छ जहाँ दिनभरि मान्छे हाई काटेर बसेको छ भने कहीँनिर चाहिँ एउटा बालखा नानीलाई आफ्नो दुध खाने उमेरको नानीलाई छोडेर 24 घन्टा 36 घन्टा चाहिँ हाम्रै हेल्थ प्रोफेसनल्सहरूले ड्युटी दिनुभएको छ आँखाभरि आँसु बोकेर, भनेपछि यो स्थितिलाई हाम्रो सरकारले एउटा हेर्नुपर्ने एउटा इम्पोर्टेन्ट प्रायोरिटी दिनुपर्ने। आजको दिन चाहिँ सरकार जवाबदेही नभएर चाहिँ आज पेसेन्ट डक्टर या पेसेन्ट नर्सेस या अरू हेल्थ वर्करको बिचमा धेरै नै यस्तो खालके स्थिति सृजना भयो कि जुन दिन चाहिँ उहाँहरू अब मलाई लाग्छ यो सिस्टमै कोल्याप्स हुन्छ, जब तपाईँको यहाँ
बेड तपाईले बेडहरु मात्रै राखेर बेडले ट्रिटमेन्ट हुने हो नि त मान्छे घरैमा बसेर बेडले ट्रिटमेन्ट गर्थे नि त तर यहाँ चाहिन्छ हामीलाई म्यान पावर अनि आजको दिन म्यान पावर सैचुरेट भएर फ्रस्ट्रेटेड है उहाँहरुको एउटा हाई रिस्क अलाउन्स एउटा इन्सेन्टिभ्स एउटा जुन चाहिँ दिनुपर्ने चीजहरु केही पनि डीए धरि छैन भने आज त्यो चीजहरु गर्नुपर्ने थियो नि त प्रायोरिटीमा आज आएर यसरी जुन अवेयरनेस दिइरहनु भएको छ तपाईलाई लाग्छ कि अहिलेको जुन यो सिक्किममा यो मेडिकल सिचुएसन एउटा कोल्याप्स हुने स्थितिमा पुगेको छ भन्ने एउटा डरले तपाईले आज आएर यो बोल्नु हुँदैछ या कस्तो प्रकारले तपाईले कुरा आज राख्नु हुँदैछ त्यही यहाँनिर जुन चाहिँ प्रकारको हाम्रोमा फोन्स आउँछ र जुन चाहिँ हामीले तपाईले पनि देख्नु भएको छ क्रोनिकलमै दुईटा चीज त अगाडि आएको छ कि आज कसरी मान्छेले एउटा हाम्रो युवतीले ज्यान गुमाउनु पर्यो या कसरी हेल्थ प्रो केयर वर्कर र पेसेन्ट्सहरूको बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ्स पनि क्रिएट हुँदा यो खालि म्यान पावर सर्टेजले हो र अब यो याद थियो यो सेकेन्ड वेभ आउँछ मैले आफ्नो भिडियोधरि बनाइ मैले भने कि यो भाइरसले रूप फेरि आउँछ हाम्रो सिस्टम चाहिँ रेजिलियन्ट यो एक समयको होइन नि त हामीले हेल्थ वर्कर सिस्टमलाई हामीले एउटा सिस्टमेटिक ढङ्गमा रेडी राख्नु चाहिँ यो बार बार आउँछ यो त आज सेकेन्ड वेभ थर्ड वेभ प्रिडक्सन अलरेडी भइसक्यो भनेपछि म्यान पावर त्यही म्यान पावरलाई यता घुमाएर उता घुमाएर उनीहरू पनि त सबैको सेचुरेसन पोइन्ट आउँछ र जबसम्म चाहिँ एउटा रोबस्ट रिक्रुटमेन्ट हेल्थ केयर प्रोफेसन्समा हुँदैन आई थिङ्क त्यो एकदमै सिक्किमको लागि यो चाहिँ अप्रिय घटनाहरू घटेर जानेछ र अर्को चाहिँ यहाँ के छ भने चाहिँ जसले चाहिँ यस्तो हस्पिटलको जुन चाहिँ एउटा स्थितिलाई बयान गर्नुभयो तपाईँहरूलाई एउटा इन्सिडेन्ट थाहा छ जहाँ चाहिँ उहाँले यस्तो स्थिति छ यस्तो सिचुएसन छ भनेर मान्छेको अगाडि कुरा ल्याउँदाखेरि चाहिँ उहाँलाई त्यही घन्टो नभई उहाँलाई त्यो सिटबाटै त्यो जग्गाबाटै छोडेर जानु पऱ्यो भनेपछि आज किन चाहिँ हामीले यो चिजहरूलाई छुपाउनु पर्ने छ यो चिज त हामीले बाहिर ल्याएर निवारण गर्नुपर्ने चिज हो र यस्तो कुरालाई चाहिँ अब आज कसैले अगाडि ल्याए कि त उहाँहरू यो प्रकारले कसरी सिस्टम चल्छ भर्खरै मात्र मैले एउटा है मुख्यमन्त्रीको एउटा भिडियो हेरिरहेको थिएँ उहाँले भन्नुहुँदै थियो कि एकदमै उहाँ इमान्दार प्रकारले यो हेल्थमा उहाँको आफ्नो सम्पूर्ण एनर्जी लगाइरहनु भएको आफ्नो काम गरिरहनु भएको र कतिजनाले है जो भिडियोमा आउन चाहनुहुन्छ जो प्रेस कन्फरेन्स गर्न चाहनुहुन्छ उहाँहरूले कमी कमजोरीहरू देखाउने गर्नुहुन्छ तर म एकदमै लागि परेको छु म इमान्दारपूर्वक मैले सिक्किमे जनताको स्वास्थ्यमा काम गरिरहेको छु भन्ने उहाँको भनाइ छ यसलाई कसरी हेर्नुहुन्छ तपाईँ यो यस्तो छ हेर्नुहोस् इमान्दारपूर्वक उहाँको नियति सायदै होला यो हामी यसमा हामीलाई केही डाउट गर्नु या केही छैन तर यो त सिस्टमेटिक वेमा साइन्टिफिक वेमा चल्ने हो नि त तपाईँले मात्रै चाहेर कि म चाहन्छु भने तर यो त सिस्टमेटिकली चिजलाई स्टेक होल्डर्सलाई सँगै लिएर र यसलाई यो इन्फ्रास्ट्रक्चर साथसाथै म्यान पावर चाहिने यो चिजहरू त एउटा सबैलाई समग्रलाई समेटेर एउटा ट्रान्सपेरेन्सी अगाडि आयो भने त उहाँलाई पनि कमी कमजोरी थाहा हुन्छ नि त सो उहाँकोबाट जति पनि आयो भने यो हामीले आजको दिन यसको फल यसको आउटकम त हामीले देख्नु पऱ्यो नि त आज जब मान्छे अगाडि आएर बेबस भएर जब एउटा 10 लाख्सको अलमोस्ट पपुलेसनमा तपाईँले आज 10 वटा 9 वटा आइसियु बेडको कुरा जब आउँदैछ है तब त यो त छर्लङ्गै उहाँको अगाडि त सायदै उहाँको एडभाइजर्स यति एडभाइजर्सहरू छन् होइन यस्तो यस्तो अदामा ब्युरोक्रेटिक लेभलमा छन् त दिँदै होला नि त यहाँ त भन्नु त यो यसरी चाहिँ कसरी चाहिँ 10 लाख पपुलेसनमा तपाईँको 10 वटा आइसियु बेड या कम्प्लिट एउटा डल्लै कोभिड मात्रै छोडेर अरू हेऱ्यौँ भने 19 वटा सो यो लाग्दैन कि जति इमान्दारितापूर्वक आएर जति ठुलो मसिन्स देखाउनेमा डायलाइसिस युनिट यो सबै भए पनि जब म्यान पावर छैन जब टेक्निसियन्स तपाईँको आजको दिन जब एक्सपर्ट्स छैन तपाईँको फिस्ट्युला डायलाइसिस बनाउनु लागि जो पाइप जो जग्गा चाहिन्छ त्यो नै बनाउने यहाँ मान्छे एकजना दुईजना एक्सपर्टलाई त सेचुरेट हुन्छ नि विथ टाइम त गएर सिलगढीबाट बनाएर आउनुपर्छ नि उहाँहरूलाई कसैले भनेन कि यो टेक्निसियन्स या एक्सपर्ट्स यहाँ थिएन भने बाहिरबाट उहाँहरूलाई एउटा हाई रिस्क अलावेन्स दिएर एउटा राम्रो प्याकेज दिएर हामीले आफ्नो स्टेटमा चाहिँ ल्याएर व्यवस्था मिलाउनु पर्ने कि सामानले काम गर्दैन रोबोटिक होइन कुनै पनि इन्स्ट्रुमेन्ट र यसलाई चलाउने हामीलाई चाहिन्छ हामीलाई चाहिने एक्सपर्ट्स चाहिन्छ र यो रिक्रुटमेन्ट र यसको कमी कमजोरी छ भने त कसैले त अगाडि ल्यायो होला र जुन चाहिँ कमी कमजोरीलाई मलाई लाग्छ यो त पूर्ति गर्नुपर्ने र इभन उहाँहरूले चाहिँ सजेसन्स लिनु पऱ्यो नि त म पनि त एज अ डक्टर एउटा सजेसन्स दिँदैछु मेरो एउटा पार्टीको मात्रै पट्टिबाट नभएर मैले यति सजेसन्समा हरेक समयमा तपाईँले यो हाम्रो पेजबाट हेर्नु सक्नुहुन्छ कि हरेक समय के इम्पोर्टेन्ट हो कसरी रोल आउट गर्नुपर्ने अगाडि यो सजेसन 18 मे 2020 दिनुभएको र यो अहिले आएर कतिको प्र्याक्टिकल यो सजेसनहरू सबै आजको दिन यही कुरा आइरहेको छ आजको दिन इन्फ्रास्ट्रक्चर र म्यान पावर साइमल्टेनियसली बढाएर लानुपर्ने त्यो मात्रै नभएर हरेक चिज डिसेन्ट्रलाइज जो हामीले भनेको थियौँ कि आजको दिन सिक्किममा के हुँदैछ भनेपछि कि तपाईँको मिटिङ भएको छ एकदमै जोइनिङ मिटिङ कोअर्डिनेसन मिटिङ हामीले भन्यौँ कि आजको समयमा के चाहिए
लागेको भन्दाखेरि तपाईहरुले आँगनवाडी आशा लिडर्स कम्युनिटी लिडर्समा जानुहोस् पुग्नुहोस् उहाँहरूलाई एउटा यो पेन्डेमिक कसरी ह्यान्डल गर्नुपर्ने या स्वास्थ्य सेवा कसरी पुर्याउनु पर्ने यस्तो आपदाको सिचुएसनमा तपाईहरुले गएर उहाँहरूलाई रोबस्ट ट्रेनिङ दिनुहोस् मक ड्रिल गराउनुहोस् बिकज यो चिजले त आजको दिन तपाईँले जति मिटिङ राखे पनि आज हेल्थ व्यवस्था राम्रो नहुँदा त सरकारै गिरेर जान्छ नि त यो त सरकार कोल्याप्स भएर जान्छ नि किन उहाँहरूले पुर्याउन सकेन यदि उहाँहरूले त्यो समयमा गएर चाहिँ त्यस्तो ट्रेनिङहरूमा पैसा जति खर्च हुँदै थियो मिटिङमा जति खर्च हुँदै थियो तपाईँको सजाउने देखावटी रमझममा जुन चाहिँ थियो त्यो चाहिँ आज गएर उहाँहरूले पल्स अक्सिमेट्री थर्मोमिटर मैले लेखिदिएको छु होइन बिपी इन्स्ट्रुमेन्ट यो चाहिँ आशा आँगनवाडी या हरेक मान्छेलाई नपुर्याउनु सके पनि आज ब्ल्याङ्केट नबाटेर तपाईँहरूले यस्तो चिजहरू जो चाहिँ आपदाको समयमा हो नि त यो त एक्सपर्टबाट ओपिनियन लिँदा भयो कि आजको दिनमा चाहिँ के चाहिँ गराउनु पर्ने हो कसरी मक ड्रिल हरेक कम्युनिटीमा आजको दिन हामीलाई थाहा हुनु पऱ्यो नि कि यहाँ यस्तो भयो त हामीले कुन कुन सिस्टममा मोबिलाइज गर्नुपर्ने हो कहाँ कहाँ हामीले फोन गर्नुपर्ने आज कस्तो कस्तो फोन हाम्रोमा आउँछ भने बिचराहरू आमा छोरी एउटा जहाँनिर उहाँहरू इन्फेक्टेड हुनुभयो गएर आजको दिन उहाँहरू एउटा रुमभित्र मैला फ्याँक्ने जग्गा पनि छैन मैला कहाँ पठाउनुपर्ने कसरी फ्याँक्नुपर्ने है हामी मैलामा गनाएर हामी कस्तो बिमार हुन आँटिसक्यौँ अझै बेसी भनेर फोन आउँछ यो चिजहरू त पहिले कम्युनिटी लिडर्स भए भलिन्टियर्स र उहाँहरूकोमा लजिस्टिक मैले त्यो पनि भने लजिस्टिक्स पिपीहरू उहाँहरूलाई जति पनि प्रोटेक्टिभ गियरहरू सरकारले प्रोभाइड गरे त हाम्रो मान्छे त्यति साह्रो निर्दय त छैन नि त उहाँहरूलाई पनि एउटा प्रपर ट्रेनिङमा यसरी ह्यान्डल गर्नु भने त गएर उठाइदिन्थ्यो होला मैले भए पनि या केही सामान खाद्य पदार्थ जे पनि पुऱ्याइदिनु सक्थ्यो होला तर यो चिज फेल भयो क्या किनभने यहाँ भलिन्टियर्स हामीलाई चाहिएको थियो तर सिस्टमेटिक वेमा कुनै पनि भलिन्टियर सिस्टम पनि भएन जो मैले बार बार भने यस्ता कमी कमजोरीहरू है आम मानिसबाट मिडियालाई पनि आउने गर्छ र कतिवटा कमी कमजोरीबारे हामी जब सरकार समक्ष प्रश्न राख्छौँ उहाँहरूले भन्ने गर्नुहुन्छ कि हामी सबैमा सक्षम छौँ हामीले कोसिस गरिरहेका छौँ मैले नै एउटा रिपोर्ट गरेको थिएँ सायद तपाईँले हेर्नुभयो होला हस्पिटलमा गएर अक्सिजनको कुनै कमी नभएको बेडको कुनै कमी नभएको र त्यसको दुई दुई दिन पछाडि है आइसियुमा बेड नपाएर एकजनाको मृत्यु भएको फेरि खबर प्रकाशमा आउँछ र आज मात्र मलाई एउटा कल आएको थियो आम मानिसबाट कि तपाईँहरूले एउटा जुन अवेरनेस हामीलाई ल्याइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धन्यवाद किनभने हामी अवेर हुन सक्यौँ किनभने एउटा प्रपर ट्रिटमेन्टको व्यवस्था छैन भन्ने थाहा पाएकोले गर्दाखेरि हामी सेल्फ हामी बाँच्नुपर्ने रहेछ भन्ने प्रकारले हाम्रोमा नलेज आयो भन्ने प्रकारको पनि एउटा आम मानिसबाट त्यस्तो प्रकारको कलहरू पनि आउने गर्छ है तपाईँलाई लाग्छ कि यदि कहीँ कमी कमजोरी छ भने सरकारले त्यसलाई स्वीकारेर र पब्लिकलाई सही इन्फर्मेसन दिनुपर्छ जस्तो लाग्छ या के भन्न चाहनुहुन्छ यही त हो कि हामीले हामी ट्रान्सपेरेन्सी मैले किन बारम्बार लेख्छु कि सिस्टममा ट्रान्सपेरेन्सी आउनुपर्छ यदि हाम्रोमा कमी कमजोरी छन् मैले जबसम्म देखाउँदिनँ त न त जनतालाई याद हुन्छ है एउटा सबैजना एउटा इन अ वे भेरी कम्पेलेसेन्टर एकदमै यसलाई इजिली लिने सिचुएसनमा जान्छ जब हाम्रो व्यवस्था सबै सही छ भने तर आजको दिन हामीले एक्सेप्ट गऱ्यौँ हाम्रो कमी कमजोरीलाई त्यसमा सुधार्ने कोसिस गर्दाखेरि इभन जनता पनि सतर्क बस्नुहुन्छ नि त ए यो यो कमी कमजोरी छ हाम्रो स्टेटमा हामी नै अलिकति सतर्क बसौँ भन्ने पनि एउटा आउँछ तर माथिबाट जब सन्तावना आउँछ कि होइन हाम्रोमा सबै ठिकै छ ठिकै यो अक्सिजन छ बेड छ भन्नुभयो यस्तो इक्विपमेन्ट छ तर मान्छे म्यान पावर चाहिँ कतिको चाहिँ छ आजको दिनमा त्यो त अब सबैलाई याद भइरहेछ कि आजको दिन एउटा भन्दैछ एउटा डक्टर एउटा नर्सले आएर हेर्नु भएन भने तर डक्टर नर्सले त हेर्नु नचाहेको होइन नि त उहाँहरूको माथि जति कति एक सालदेखि चाहिँ यदि हामी अब आरामले कोही घरमा बसिरहेको छौँ भने आज हेल्थ केयर वर्कर्स फ्रन्टलाइन वर्कर्स त हर दिन आफ्नो एउटा किमती समय उहाँहरूको आफ्नो परिवारसँग नदिएर छुट्टी नलिली हरेक चिज आज हरेक जग्गाबाट मोबिलाइज गरेर उहाँहरूले गरिरहनु सेवा पुऱ्याइरहनु भएको छ त तर पनि उहाँहरूलाई अब आजको दिन गएर एउटा डिससेटिस्फ्याक्सन छ किनभने जनताले अब त्यो उहाँहरूको पनि एउटा ग्रिभियन्सेस बुझेको छैन नि यो सरकारको पट्टिबाट कमी कमजोरी यहाँनिर मैले मेरोमा सामान छैन या मेरोमा अरू साथीभाइ छैन म कति घन्टा ड्युटी गर्न सक्छु सक्दिनँ नि है मेरोमा पनि एउटा सेचुरेसन पोइन्ट आउँछ र यो कमी कमजोरीलाई पूर्ति गर्ने चाहिँ सरकारले एउटा प्रत्यक्ष अगाडि ल्याएर र के कमी होला यसलाई कसरी पूर्ति गर्ने सरकारले आफ्नो यो जिम्मेवारी लिनुपर्छ मलाई जस्तो लाग्छ जति आज सिक्किममा यो तपाईँले देख्नु भएको छ यदि भौतिक सुखमामै नै मान्छे यसरी रमरमिएर बस्नु हो र आफ्नो कुर्सीको एउटा रेस्पोन्सिबिलिटी निभाउनु भएन भने तपाईँहरूले दिनु पऱ्यो कसैलाई जसले जिम्मेवारी निर्वाह गर्छ आज हेल्थ मिनिस्टर नै एकजना डक्टर हुनुहुन्छ होइन गोल्ड मेडलिस्ट हो आज के उहाँकोमा चाहिँ त्यो
पावर छैन कि उहाँकोमा त्यो लिबर्टी छैन कि किनभने मलाई लाग्छ कि यो त अब एउटा यस्तो रोबस्ट सिस्टमेटिक वेमा चाहिँ आज त चलिसक्नु पर्ने हो. यस्तो जन आबादी भएको जग्गा पनि होइन नि. यहाँनिर हामीले यदि यसलाई सिस्टमेटिकली एउटा पोलिटिकल विल र हामीले यसलाई कम्युनिटी पार्टिसिपेसन र एउटा ट्रान्सपेरेन्सी र एउटा कन्सटेन्ट कम्युनिकेसन विथ पिपल हामीले त्यो लिएर मान्छेको छेउमा राख्यो भने त आज सल्भ हुने कुराहरू हो यो सबै. र यो मलाई लाग्छ कि सरकारले पनि आफ्नो चिज जे जस्तो छैन त्यसलाई पूर्ति गर्नेमा धाकछोपमा होइन तर यसलाई कसरी चाहिँ हामी पूर्ति गर्ने र मान्छेहरू जनमानसलाई कसरी चाहिँ यसलाई भर्चुअल वेमा ट्रेन गराएर हुन्छ कस्तो पाराले हुन्छ उहाँहरूलाई पनि अलिकति आफैमा रिस्पोन्सिबिलिटी लिने उहाँहरूले यो गराउनुपर्छ चेतना जगाउनुपर्छ जस्तो मलाई लाग्छ. प्रायः अब यस्तो सिचुएसनमा अभियसली एउटा प्यारेन्ट बडी मानिन्छ सरकारलाई है. सरकारको ठुलो जिम्मेवारी हुने गर्छ र अहिलेको पेन्डेमिक सिचुएसनमा कि सरकारको मात्रै जिम्मेवारी हो त भन्ने पनि प्रश्न उठ्छ. यसमा आम मानिसको कस्तो रोल हुनुपर्ने हो, एनजिओजहरूको कस्तो रोल हुनुपर्ने हो, सिभिल सोसाइटीको कस्तो रोल हुनुपर्ने हो जस्तो लाग्छ तपाईँलाई? मैले त्यही भने यो त सरकारको यस्तो सरकार कसैलाई सरकारमा भोट दिएर पुऱ्याइसकेपछि एउटा यो जुन चाहिँ बेसिक हो यो सबैको फन्डामेन्टल एउटा राइट हो होइन, हेल्थ एडुकेसन भन्ने र एउटा डिजास्टर एउटा पेन्डेमिकको सिचुएसन छ जहाँनिर यो सरकारले आफ्नो जग्गामा बसेर गर्ने रेस्पोन्सिबिलिटी उहाँहरूले निभाउनु पर्ने हो र जनताले आफ्नो जग्गामा बसेर आफ्नो रिस्पोन्सिबिलिटी निभाउने त्यो जनताको मा छ. तर सरकारको आफ्नो रिस्पोन्सिबिलिटीलाई चाहिँ नबुझेर प्रायोरिटी बेसिसमा नि अब यहाँ सिक्किममा आज प्रायोरिटी के छ, आज मल बनिरहेको छ त कसैको महल बनिरहेको छ, तरखेरि आज भयो यहाँनिर गरिब जनताको त आज चितामा आगो जलिरहेको छ नि त. किन भन्दा यो डिस्प्यारिटी यहाँनिर प्रायोरिटीमा के ल्याउनु पर्ने, प्रायोरिटीमा के बनाउनु पर्ने, साइकल ऱ्याली जानुपर्ने हो कि आज गएर हरेक घर घरमा आज पल्स अक्सिमेट्री बाँड्नुपर्ने हो कि यो बिमारले यस्तो यस्तो हुनुसक्छ यहाँ यसलाई यसमा कन्ट्याक्ट गर्नु भनेर गएर जनचेतना जगाउनु पर्ने हो कि के हो. सरकारकोपट्टिबाट आफ्नो एउटा आपदा आएपछि त आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह र प्रायोरिटी के हो त्यो बुझ्नुपर्ने त सबभन्दा इम्पोर्टेन्ट हो. सरकारकोबाट जब एउटा फन्ड चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा जानुहोस्, म्यान पावर डेभलपमेन्टमा, हेल्थलाई एकदमै रेजिलियन्ट बनाउनु भनेपछि उहाँहरूले वार फुटिङमा यो काम गर्नुपर्ने थियो. वार फुटिङमा भनेको चाहिँ उहाँहरूले सक्नु भएन भने प्राइभेट हस्पिटल है पब्लिक प्राइभेट पार्टनरसिपमा आजको दिन भ्याक्सिनेसन हेर्नुहोस् त एन्डमा मणिपालले गरिदिँदैछ नि त. सरकारले जब दिएपछि त उहाँहरूले आफ्नो म्यान पावर लगाएर गरिरहेको छ नि. जब सरकारबाट यहाँनिर तपाईँको भोलिको दिनमा कोभिड पेसेन्टहरूलाई एउटा फ्री ट्रिटमेन्टको एउटा केही पहल स्टार्ट गर्नुभयो भने जनताहरूलाई यसरी यताउता कहाँ जानुपर्ने, कोही बिथोलिरहेका छन्, कुन चाहिँ हस्पिटलबाट कहाँ लानुपर्ने सिस्टमेटिकमा केही पनि छैन होइन. त्यही भएर मैले यो भलिन्टियर जुन चाहिँ भने नि भलिन्टियर ग्रुपको पनि रिक्रुटमेन्ट भन्दा जब तपाईँले भन्नुभयो कि सङ्घ संस्था सङ्घ संस्था र इन्डिभिजुअल भलिन्टियर आज तपाईँलाई केही गर्नु मन पऱ्यो अरे तर केही स्ट्रक्चरै छैन. अब यो भनेको एउटा सरुवा बिमारी हो जहाँनिर तपाईँले एकदमै धेरै चिजहरू प्रोटोकल मेन्टेन गर्नुपर्ने हुन्छ र यसलाई स्ट्रक्चरमा हामीले ल्याएनौँ भने हुँदैन. र मैले त्यही भएर यहाँनिर के एउटा सजेसन्स दिएको थिएँ भने एउटा वेबसाइट डेडिकेटेड वेबसाइट जहाँ भलिन्टियर रिक्रुटमेन्ट हुनुपर्छ. भलिन्टियर पनि कस्तो इन्डिभिजुअल बेसिसमा हो कि अर्गनाइजेसनल हो, अर्गनाइजेसनल पनि सोसियल हो कि रिलिजियस हो कि उहाँहरू एनजिओ बेसिसमा अरू कुन चाहिँ वेमा उहाँहरूले काम गर्नुहुने हो त्यसमा पनि एक्सपर्टिज हेर्नु पऱ्यो कि हेल्थको हो कि जस्तो रिटायर्ड डक्टर हुनुहुन्छ कि नर्सेस हुनुहुन्छ कि या कुनै अरू हेल्थ प्रोभाइडर हुनुहुन्छ उहाँहरूले आफ्नो भलिन्टियर सिस्टम एउटा गर्नुपर्ने हुन्छ या कोही हुन्छन् जसलाई आफ्नो गाडी जो अहिले खाली बसिरहनु भएको छ है उहाँहरूलाई एउटा सानो उहाँहरूलाई एउटा केही बेनिफिट या अनोरेरियम दिएर उहाँहरूको गाडीको भलिन्टियर कसैले गर्नुसक्छ कि त कसैले यो महिला जति पनि वेस्ट म्यानेजमेन्टमा अलिकति भए पनि ट्रेनिङ गराएर उहाँहरूले गर्ने. सो यो चाहिँ एउटा रेजिस्ट्रेसन अनलाइन साइट हुनुपर्छ जहाँनिर चाहिँ अर्गनाइजेसनल बेसिसमा कसैले अब खाद्य पदार्थ पुऱ्याउने खाना पुऱ्याउने तर कसरी पुऱ्याउने च्यानलाइजै हुनसकेको छैन र सेन्ट्रली यो डिस्ट्रिक्ट वाइज नै भलिन्टियर सिस्टम रेजिस्ट्रेसन बनाउनुपर्छ उहाँले इस्ट वेस्ट नर्थ साउथ र सेन्टरमा चाहिँ उहाँहरूले जुन चाहिँ लजिस्टिक चाहिँ सप्लाई गर्नुपर्छ गभर्मेन्टले. जब इस्टमा छ भने उहाँहरूले फ्रिली कम्युनिकेट गर्नु सक्नु पऱ्यो वेस्ट नर्थको लजिस्टिक पुऱ्याउनु सक्नु पऱ्यो ताकि भलिन्टियरमा चाहिँ ठक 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 सबै पुगेपछि त भलिन्टियरले त आफ्नो काम उहाँहरूलाई एकपल्ट इदर भर्चुअली कि त अन पर्सनल एउटा सेफ्टी स्ट्यान्डर्ड राखेर ट्रेनिङ गराएपछि त उहाँहरूले त भोलिको दिनमा मैला कहाँ लगिदिनु पर्ने हो, कसरी ट्रिट गर्नुपर्ने हो, या खाना कसरी पुऱ्याउनु पर्ने हो, आफूलाई प्रोटेक्ट कसरी गर्नुपर्ने हो, या मैले गएर छेउको कोही बिमारी त्यस्तो साह्रो छैन भने उनीहरूको पल्स कसरी हेर्नुपर्ने, अक्सिमिटर पुऱ्याउनु पर्ने हो कि, यो सबै चिजहरू त हाम्रो ठक ठक एउटा सिङ्गल डेटा बेसमा रियल टाइममा आउनु पऱ्यो. रियल टाइम भनेको आज हेर्नुहोस् यो सरकार
सरकारमा आइटी डिपार्टमेन्ट वेस्ट भएको छ हैन. आइटी डिपार्टमेन्ट आज फेक आइडी खोज्छ, मान्छेलाई पर्सनल लेभलमा च्यालेन्ज गर्नुमा जान्छ. तर आजको दिन यो आइटी चाहिँ डेडिकेटेडली तपाईँले रियल टाइममा आइसियु बेड कति छ, यहाँ डक्टर कति छ, यहाँनिर के अरे हस्पिटलमा बिमारी कति हुँदैछ, रियल टाइममा त्यो चाहिँ छर्लङ्गै सबैको अगाडि छ भने त बुझ्छौँ नि त, झगडा पनि हुँदैन. बिचरा आज डक्टर सिस्टर अरू हेल्थ प्रोभाइडरहरूलाई गएर बेड कतिवटा छ खोज्नु कि पेसेन्टलाई मेन्टेन गर्नु कि पेसेन्टलाई हेर्नु कि सो गएर लास्टमा उहाँहरू जवाबदेही भनेको पुगेको छ. तर आइटी किन डेडिकेटेड भएर आजको दिन रियल टाइममा यो सबै चिजहरूलाई उहाँहरूले देखाउनु छर्लङ्गै पार्नु सक्नुहुन्न? यो त सबैमा आई थिङ्क अ सेन्ट्रल कन्ट्रोल मोनिटर, डिस्ट्रिक्ट कन्ट्रोल मोनिटर, जहाँनिर हरेक चिज चाहिँ सिस्टमेटिक वेमा रन हुनुपर्ने, जहाँ फोन नम्बर्स हुनु पर्यो. मैले टेलिकन्सल्टेसन, टेलिमेडिसिन भन्नेको रोल चाहिँ कति इम्पोर्टेन्ट हुन्छ, जहाँ रिटायर्ड बुढापाका जति पनि डक्टर नर्सेस हुनुहुन्छ जसलाई ज्ञान छ तर उहाँहरू आएर फ्रन्टलाइनमा गर्नु सक्नु हुँदैन, तर बसेर एउटा ट्रायज गर्ने, एउटा कन्सल्ट गर्ने, साइकोलोजिकल प्रब्लम त्यस्तै बढेर गएको छ, कन्सल्ट गर्ने उहाँहरूलाई के कस्तो गर्नुपर्ने हो. मान्छेमा एउटा प्यानिक आयो नि, आधी मान्छे सास बन्द बिमारी भएर आउने त प्यानिकले भएर आउँदैछ. आजको दिन तपाईँले एउटा डक्टरसँग बोल्दाखेरि तपाईँको मनमा यसै पनि शान्ति भएर आउँछ. र यो चिजहरू त खालि एउटा सेन्ट्रली हामीले इन्डिभिजुअल लेभलमा कति गर्नु सक्छौँ, हामीले पनि गरिरहेको छ एउटा संस्थागत रूपमा, तर गएर यसलाई एउटा स्ट्रिमलाइन गर्नु, एउटा सबैसँग कोअर्डिनेट गर्नु, त सेन्ट्रली यसलाई मोनिटर गर्नु र लजिस्टिक प्रोभाइड गर्नु, प्रायोरिटी वाइजमा अहिलेको सरकारले काम नगरेको तपाईँ भन्नुहुन्छ. मैले यति साल यति एक वर्षमा हेर्नुहोस् प्रायोरिटी वाइजमा हामीले सजेसन दिउँ, आयो होला नि, धेरैबाट आयो होला, एक्सपर्ट सजेसन्स आयो, तर आज प्रायोरिटी तपाईँहरू छर्लङ्गै सबैको अगाडि छ त. आज उत्सव मनिन्छ, यहाँ चाड मनिन्छ, ठिकै हो चाड मनाउनु, सबै मनाउनु, तर प्रायोरिटी सेट तपाईँहरूले सबै राइट गरेको छ भने त आज भौतिक सुखको आनन्द लिएर बस्दा पनि भयो नि. तरखेरि आज गएर गरिब दुखी चाहिँ मरिरहेको, आज गरिब दुखीलाई के छ भने अचानक सबै चिज बन्द भयो होइन. ठुलो होटेलहरू त अस्तिसम्म भए पनि सबै ठुलो ठुलो होटेलमा आएर बसिरहेको थियो, अरू जग्गाबाट भागेर आएर भए पनि आजको दिनमा बन्द भयो, त्यो अर्कै कुरा. तर आज भने चालकहरू जसलाई टुरिस्ट लिएर आउनेहरू कतिजना सङ्क्रमित भए होइन, कतिजनाले ज्यान गुमाउनु परेको छ, मेरोमा फोन आउँछ. अन्तखेरि आज उहाँहरूले अलिकति यो चिजहरूलाई प्रायोरिटी होइन कि कसलाई, इभन भ्याक्सिनेसन्स हेर्नु न, आजको दिन एउटा छ कि इन्स्योरेन्स, इन्स्योरेन्स आज प्रायोरिटी चाहिँ आजको दिन मान्छे 400 ठुलो हस्पिटल सिक्किमदेखि बाहिर आजको दिन जाने स्थितिमा छ. आज हामी सिलगढीमा पुग्दाखेरि नै हामी सङ्क्रमित भइसकेको हुन्छौँ कि हाम्रो अस्योरेन्स, इन्स्योरेन्स भन्दा चाहिँ एउटा अस्योरेन्स कि हाम्रो हेल्थ चाहिँ स्ट्रेन्थन छ, हाम्रो हेल्थ स्ट्रक्चरलाई चाहिँ अझै मजबुत पारेर जाउँ भन्नेमा प्रायोरिटी दिनुपर्ने हो. इन्स्योरेन्स नो डाउट इम्पोर्टेन्ट हो, तर त्यसको लागि सही समय हुन्छ. अहिले मणिपालमा बरुभन्दा फ्री ट्रिटमेन्ट अभाइलेबल गराइदिनुहोस् र आज इन्स्योरेन्स पनि जुन चाहिँ हुँदैछ, म त भन्छु कि यो एउटा ट्रान्सपेरेन्ट म्यानरमा किन भएको छैन, कुन चाहिँ कम्पनीले दिँदैछ, उनीहरूको एक्सपिरियन्स के छ, उनीहरूको क्रेडिबिलिटी के छ, र आज किन यो ट्रान्सपेरेन्टली एउटा जनताको अगाडि छैन, किनभने हरेक चिज रोल आउट हुँदैछ त, यो त एउटा सरकारको एउटा मान्छे पब्लिकको लागि आएको पैसाले हुँदैछ नि त, यो उहाँहरूले बेनिफिट हुनु पऱ्यो नि भोलिको दिनमा गएर. आज यहाँको हेल्थ स्योर पहिला गराए त्यहाँदेखि तपाईँहरू नेक्स्ट लेभल कुन चाहिँ प्रायोरिटी दिने होमा जानु पऱ्यो नि. तर यहाँ चाहिँ प्रायोरिटी बेसिसमा छैन, यहाँ आफ्नो विम्स एन्ड फ्यान्सीमा कुन चाहिँ मन पर्यो, के मन पर्यो. मैले भने त अब यहाँनिर अब एउटा सिचुएसनै अर्को देख्दा नै हामीलाई आज बोल्नु पनि कर लाग्दैछ नि, किन हामीले त दिएको छौँ नि त, हाम्रो हामीले व्यक्तिगत रूपमा पार्टीगत रूपमा हामीले जे जे गर्न सक्छौँ हामीले दिएको छौँ, हामीले गरेको पनि छौँ. कोभिड 19 को भ्याक्सिनेसन पनि चलिरहेको छ है, एउटा 45+ लागि भइरहेको छ, के भन्न चाहनुहुन्छ यसमा, तपाईँको कस्तो अब्जर्भेसन छ? मैले त्यही भने भ्याक्सिनेसन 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 जो गर्नुपर्ने हो, जो व्यापक रूपमा अहिले कम्ती पपुलेसन छ नि सिक्किममा, त सिक्किममा त सरकारै पर्खेर सेन्ट्रलले कहिले पठाउँछ बस्नुहुन्थेन नि, उहाँले इन्स्योरेन्सलाई अहिले अलिकति साइडमा राखेर, किन जब बाहिर पठाउनेमा त पहिलाको जुन चाहिँ वेमा चलिरहेको थियो त्यसमा पनि भइरहेको थियो कि रिम्बर्समेन्ट सिस्टममा पनि चलेको थियो. आज उहाँहरूले प्राइभेट कम्पनीजबाट किन भ्याक्सिन प्रोक्योर गर्दाखेरि प्रोक्योरमेन्टको फ्री बनाइदिइसकेको छ सेन्ट्रलले होइन, कि यो चिजहरूलाई प्रायोरिटी दिने चाहिँ लाग्दैन कि आज भ्याक्सिनेसन भयो भने आज हामी सुरक्षित छौँ भने त भोलिको दिन कुनै अर्को बिमारी लाग्दा हामी बाहिर गएर ट्रिटमेन्टको लागि कहाँ कहाँ खोजी खोजी जान्छौँ. तर आज हामी नै एकपल्ट बाँचौँ न त यो भाइरसबाट चाहिँ एउटा कलेक्टिभली हामीले गभर्मेन्टले चाहिँ एउटा यसमा सिरियसनेस देखाओस् न, वर फुटिङमा यसमा काम होस् न भन्ने चाहिँ मलाई लाग्छ कि कभरेज कम्प्लिट कभरेज चाहिँ कसरी हुन्छ, एउटा प्राइभेटसँग पार्टनरसिप मैले त्यही भने कि प्रोक्योरमेन्ट गरेर हुन्छ कि कसरी हुन्छ चाहिँ. यत्रो कम्पनीज भएको स्टेटमा त आयो नि त फन्ड्सहरू आउँछ, एउटा सिएसआर इनिसिएटिभबाट आउँछ, वाइ नट भ्याक्सिनेसन कभरेज दिनु, त्यस्तो साह्रो छ होला सिक्किममा, कति छिटो हुनुपर्ने हो. सो त्यो क्वेसन छ प्रायोरिटी वाइज उहाँहरूले लगाइरहनु भएको छ है, एज वाइज
यसलाई कसरी हेर्नुहुन्छ 45 प्लस या कुनै हेल्थ वर्कर यस्तो प्रकारले उहाँले त्यो त्यो जुन चाहिँ एउटा गाइडलाइन आएको थियो जहाँनिर जुन चाहिँ एज पपुलेसन है कोमर्बिडिटी लिएर फ्रन्टलाइन वर्कर्स त्यो इम्पोर्टेन्ट त्यो गर्नुपर्ने हो तर साथसाथमै यहाँनिर आज मलाई लाग्छ अब इभन मिडिया पर्सनल्सहरू तपाईँहरूको पनि एउटा हरेक दिन जाने दायित्व हुन्छ यसमा पनि एज वाइजमा पनि फेरि अझै उहाँहरूले अझै प्रायोरिटाइज गर्नु सक्नु चालक दाजुभाइहरू है जो चाहिँ एउटा गार्ड्स भयो जो जति पनि जसले चाहिँ हर दिन बाहिर निस्केर काम गर्नुपर्ने हुन्छ उहाँहरूलाई अलिकति लोअर तल्लो तब्काका मान्छेहरू है जसलाई अब फिनान्सियली उहाँहरूलाई कम्ती छ किनभने उहाँहरू भोलि सङ्क्रमित भएको खण्डमा न त आइसोलेसन छ उहाँहरूले त्यत्रो फेसिलिटी अभेल गर्नु पनि उहाँहरूलाई साह्रो पर्छ बरु हामी नै अब मान्छे पनि बरु सचेत भएर हामीले जसले सक्छौँ अलिकति हामी पर्ख्यौँ हाम्रो इम्युनिटी र हाम्रो हेल्थवाइज हामीले अलिकति हामीले आफूलाई गर्न सक्छौँ भने तल्लो तब्काका मान्छेहरूलाई जसले हर दिन गएर आफ्नो पैसा कमाउनु पर्ने या बिमारीमा इलाज गर्नु नसक्ने समस्या जसको छ उहाँहरूलाई प्रायोरिटाइज मलाई लाग्छ कि त्यो एउटा वेमा एउटा अन्डरस्ट्यान्डिङ वेमा त्यो हामीले अब एज अ पोलिसी रुल बनाउन सक्दैनौँ तर यो त अब एउटा अन्डरस्टुड एउटा जुन चाहिँ अन्डरस्ट्यान्डिङको लेभलमा गर्नुपर्ने कुराहरू हो जस्तो लाग्छ तपाईँले धेरै राम्रो राम्रो सजेसनहरू राख्नु भएको छ है सायद अब यसलाई इम्प्लिमेन्ट हुन्छ भन्ने हामी आशा राख्दछौँ र अन्तिममा के मेसेज दिन चाहन्छौँ म त्यही भन्छु कि सरकारलाई पनि यसमा एकदमै सिरियस भइदिने गम्भीर भइदिने है तपाईँहरूको जुन चाहिँ एउटा सिट दिएकोलाई न्याय दिनुहोस् इभन जनतालाई पनि म त्यही भन्छु कि जुन चाहिँ चिज सही हुँदैछ जुन चाहिँ चिज गलत हुँदैछ तपाईँहरूले पनि आफ्नो माग अधिकार हो नि यो कसैले तपाईँले मैले आज यो गरिदिएँ त्यो गरिदिएँ भन्ने होइन नि हेल्थ हाम्रो अधिकार हो र यो हाम्रो सही ढङ्गमा भएको छ छैनमा यदि तपाईँहरूलाई गलत लाग्छ नि गलतमा गलत भन्नुपर्ने हो हेर्नुहोस् आजको दिन मृत्यु कसैको दैलोमा पनि कति बेला आउँछ त्यो हामी भन्न सक्दैनौँ तर हामीले मृत्युलाई पनि काललाई पनि त आफ्नो अनुहार देखाउने एउटा सत्यको चिज जे भएको छैन आज मेरो घरमा आएको छैन भनेर म चुप लागेर बसेर भएन नि त आज कसैको घरमा त यस्तो आपदा आयो कसैको घरमा यस्तो भयो त हामी सबैजनाले एउटा कलेक्टिभली जे चिज रङ हुँदैछ त्यसमा रङ हो भन्नुपर्छ जे चिजको माग गर्नुपर्ने त्यो एकदमै तपाईँहरूले अघि आएर माग गर्नुपर्ने र यस्तो सिचुएसनमा कलेक्टिभली काम गर्ने मैले जुन चाहिँ भने भलिन्टियर सिस्टम सरकारले तुरन्तभन्दा तुरन्त एउटा सेन्ट्रल यसको वेबसाइट गरेर यसलाई सिस्टमेटिक वेमा रोल आउट गर्नुहोस् र हाम्रो जनताहरूले पनि यसमा साथ दिनुहोस् हामी नै पनि हाम्रो भलिन्टियर्सलाई पनि पुरै हामी वर्ल्ड फुटिङमा यसमा हामी रेजिस्ट्रेसन गराएर कुन चाहिँ प्रकारले हुन्छ हामी पनि यसमा सम्पूर्ण रूपमा हाम्रो सहयोग दिन्छौँ र हाम्रै मानिसहरूले पनि आफू सतर्क बस्ने प्लस आएको दिनमा जुन चाहिँ सिक्किमको मान्छेको एउटा मनको सुन्दरता छ है जुन चाहिँ आजको दिन हामीले यसलाई देखाउनु पर्ने हुन्छ आज हामी सोसियली सामाजिक रूपमा हामीले डिस्टेन्सिङ गरे दूर बसे पनि हाम्रो एउटा करुणा र जुन चाहिँ हाम्रो एउटा साँचो हृदय त्यो चिजको त्यो चिजबाट हामी दूर नजाउँ हामीले सबैजना मिलेर कलेक्टिभली हामी कस्तो प्रकारले हुन्छ सही चिजमा सही गलतमा गलत भन्ने र आज तल्लो तब्काका मान्छेहरूलाई जसलाई नपुगेकोमा हामीले राहत कसरी पुर्याउनु पर्ने के प्रकारले हामीले एकअर्कालाई उठाउनु पर्ने यो सबैमा हामी सबै लागि परौँ र सरकारले झट्टैभन्दा झट्टै भलिन्टियर सिस्टमलाई चाहिँ एउटा सुचारू रूपमा सुरु गरिदिए भन्ने गरिदिनुहोस् भन्ने चाहिँ म अनुरोध गर्दछु धन्यवाद थ्याङ्क यू सो मच तपाईँले हामीलाई समय दिनुभयो र यो सजेसन राखिदिनु भएको मेरो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँले अहिले सुन्नुभयो है उहाँ हुनुहुन्छ डाक्टर बिना बस्नेत उहाँ हाम्रो सिक्किम पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले विभिन्न सजेसनहरू राख्नुभएको छ विशेष गरी यो पेन्डामिकलाई लिएर र सरकारले आम मानिसले र विभिन्न एनजिओहरूले कस्तो प्रकारले मिलेर अहिलेको यो पेन्डामिक सिचुएसनलाई फेस गर्नुपर्ने र यसबाट बाँच्ने कोसिस गर्नुपर्ने उहाँले धेरै सजेसन राखिसक्नु भएको छ र यस्तै प्रकारको अन्य डिस्कसन अन्य अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।